29 August 2021 as a National Sports Day को अति नै पावन अवसरमा सम्पूर्ण स्पोर्ट्स पर्सन लगायत हेरिराख्नु भएको सम्पूर्णलाई ह्याप्पी नेशनल स्पोर्ट्स डे एज अ मेजर ध्यानचन्द सरलाई पनि सम्झना गर्दै हामीसँग नर्थ इस्ट वेब शर्ट्सको स्टुडियोमा फर्मर ओलम्पियन हु रिप्रेजेन्टेड सिक्किम एन्ड इन्डिया इन लस एन्जलिस समर ओलम्पिक्स अति नै आदरणीय हामीसँग जसलाल प्रधान सर हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्नेछौँ वेलकम टु नर्थ इस्ट वेब शर्ट सर थ्याङ्क यू सो मच फर कमिङ हामी साँच्चै अनर्ड फिल गरिराखेको छौँ तपाईँलाई हाम्रो स्टुडियोमा पाउन पर्दाखेरि सो कुरा गरौँ है तपाईँ एउटा स्पोर्ट्स पर्सन हुनुहुन्छ अनि सबैको लागि अलरेडी इन्सपिरेसन हुनुहुन्छ सो सुरुमा स्पोर्ट्स डे आज भएकोले स्पोर्ट्स डे सम्बन्धी एउटा छोटो मेसेजबाट सुरु गर्नेछौँ एउटा छोटो मेसेज जतिजनाले हेरिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई स्पोर्ट्स डेको उपलक्ष्यमा अब यो आउने यङ जेनेरेसनहरूको लागि सिक्किममा 2012 नै भारतवर्षले यो स्पोर्ट्स डे मनाउन थालेको थियो त त्यति बेला हामी म दिल्लीमै गएको थिएँ त्यति बेला राम्रो प्रकारले ध्यानचन्दको स्ट्याचुमा नेसनल स्टेडियमको अगाडि खादा माला लगाएर उहाँलाई सम्मानपूर्वक हामीहरूले यो स्पोर्ट्स डेको सेलिब्रेसन पनि म गर्नु पाएको थियौँ 12 र 2020 यो चाहिँ सिक्किममा चाहिँ 2020 मनाउनु थालेको छ र यो सेकेन्ड इयर हो त खुसी लाग्छ किनभने ध्यानचन्दज्यूको चाहिँ अगर हामीले अलिकति हिस्ट्री हेर्नु हो भने चाहिँ ध्यानचन्द चाहिँ ध्यान सिंह हो उसको नाम चाहिँ तर उसले त्यो हकी खेल्दा चाहिँ राति त्यो जुन लागेको हुन्छ नि त्यो मुनमा खेल्दाखेरि चाहिँ उसको नाम चाहिँ ध्यान सिंहबाट चाहिँ चाँदमा खेलेको हुनाले त्यो उसलाई चाहिँ ध्यानचन्द नाम दिएको टाइटल दिएको रहेछ त ध्यान सिंहदेखि चाहिँ ध्यानचन्द भएर गएको छ त उसले ओलम्पिक चाहिँ अब अहिले खेलेको होइन 1928 फर्स्ट ओलम्पिक 1928 गोल्ड जिताएको 1932 उहाँको क्याप्टनसिपमा गोल्ड पाएको इन्डियाले 1936 मतलब तिनवटा ओलम्पिकमा चाहिँ उहाँको गोल्ड मेडल छ र उहाँ चाहिँ एउटा जादुगर नै ध्यानचन्दलाई चाहिँ जादुगर भन्थ्यो हकीको त एउटा लिजेन्ड प्लेयर्स हो र अहिले अब यसलाई हामीले ध्यानचन्द डे मात्रै ध्यानचन्दको बर्थडे मात्रै नभनेर यो चाहिँ स्पोर्ट्स डे पनि हामीहरूले भारत सरकारले घोषित गरिसकेको छ र एउटा खुसीको कुरा चाहिँ अहिले हालैमा ओलम्पिकमा चाहिँ एउटा भारत सरकारले एउटा एवार्ड दिँदै थियो त्यो चाहिँ राजीव गान्धी खेल रत्न भनेर तर इमिडिएट यो ओलम्पिकको इफेक्ट चाहिँ कस्तो पर्यो हाम्रो प्रधानमन्त्रीमाथि चाहिँ ध्यानचन्द यस्तो थियो ओलम्पिकमा जादुगर मान्छेलाई चाहिँ अब राजीव गान्धी त एउटा पोलिटिसियन हो एउटा राम्रो लिडर थियो तर उसको उसको नाममा त धेरै चिज छ तर स्पोर्ट खेल रत्न भारत खेल रत्न चाहिँ अब ध्यानचन्दको नाममा राख्नुपर्छ भनेर हिजो अस्ति ओलम्पिककै डुरेसनमा चाहिँ अहिले राजीव गान्धी खेल रत्नलाई चाहिँ ध्यानचन्द खेल रत्न बनाएर उहाँले नामै उहाँलाई यति ठुलो उपाधि दिनुभएको छ र यस्तो प्रकारको मतलब ओलम्पिकमा अब बिस्तारो अब मान्छेले बुझ्न थाले कि ओलम्पिक चाहिँ कस्तो कम्पिटिसन हुँदो रहेछ त्यो चाहिँ हामी यो टोकियो ओलम्पिकबाट हेर्नु पायौँ हार्ने पनि त्यति नै बराबर हुन्छ जित्ने पनि त्यति नै हुन्छ जस्ट एउटा फ्र्याक्सन अफ सेकेन्ड जस्तो मिल्खा सिंह पनि हुन्थ्यो यसको एउटा इक्जाम्पल वर्ल्ड रेकर्ड गर्यो उसले त्यो टाइममा ओलम्पिकमा दौड्दाखेरि वर्ल्ड रेकर्ड गर्यो चारजनाले वर्ल्ड रेकर्ड गर्दाखेरि चाहिँ एकजना चाहिँ ध्यान के अरे हाम्रो मिल्खा सिंह पनि हुन्थ्यो हालैमा उहाँ पनि खस्नुभयो स्वर्गवास गर्नुभयो मतलब धेरै कहानी छ तर अभाग्यवश हाम्रोको 1984 मैले ओलम्पिक खेलेँ त त्यति बेला अब हामीहरूकोमा 1980 मास्को ओलम्पिकमा हक्कीले गोल्ड ल्याएको थियो त्यहाँबाट 84, 85, 86 धेरै साल लाग्यो भन्दा फेरि मेडल जित्नु किनभने बिचमा यस्तो वेभ आयो कि गेमलाई त्यति प्रोत्साहन पाएन किनभने अहिलेको जुन प्रकारको अहिले हामी हेर्दैछौँ खेलाडीहरूले जुन प्रकारको खेलाडीहरूले अहिले प्रोत्साहन पाउँदैछ जुन इन्सेन्टिभ पाउँदैछ इज्जत पाउँदैछ मान सम्मान पाउँदैछ
अब त हरेक प्यारेन्ट्सले पनि यही भन्छ कि मेरो नानीलाई त म स्पोर्ट्समा हाल्छु, बरु नर्मल एजुकेसन गराउँछु, उसको जब त सिक्योर छ, त्यसमा त कोही दोहोराइ नै छैन, उसले स्टेट जितेर नेसनलमा एउटा मेडल ल्यायो भने जब त सिक्योर छ। यो चाहिँ कसरी छ भन्दाखेरि चाहिँ सिक्किममा अब पहिला स्पोर्ट्सम्यानलाई 2% थियो, अहिले यो सरकार आउने बित्तिकै 2%-5% बनायो। मेरो भन्नुको मतलब चाहिँ हाम्रो अब यो नयाँ सरकार आएर स्पोर्ट्सम्यानलाई चाहिँ अब किन अब 100 जना छ भन्दा 5 जना त हाम्रो 100 रेसोमा 5 जनाको एउटा कोटा राखिदिइसकेपछि त स्पोर्ट्सम्यान त एउटा न एउटा त आउँछ नि, त्यहाँ सबै त अब नेसनल च्याम्पियन हुँदैन। त यस्तो प्रकारले हामीहरूलाई अहिले देखिरहेको छौँ, हामी गरिरहेको छौँ। त हामीहरूले अगर भन्नु हो भने चाहिँ हरेक प्यारेन्ट्सले नानीहरूलाई स्पोर्ट्स चाहिँ कोही न कोही स्पोर्ट्समा चाहिँ हाल्नै पर्छ र नानीहरूको भविष्य पनि उज्जवलै हुन्छ। हजुर, सो यो थियो उहाँबाट स्पोर्ट्स डेको मेसेज। सर, तपाईँले जसरी भनिराख्नु भएको थियो 84 तपाईँले ओलम्पिक्स इन्डियालाई रिप्रेजेन्ट गरेर जानुभएको थियो, सो यसको जर्नी पनि अलिकति भनिदिनुहोस् न, किनभने ध्यानचन्द, मेजर ध्यानचन्द सरलाई हामी सम्झना गर्छौँ भने हि वाज इन आर्मी, अनि त्यस पछाडि अगेन हकीमा ओलम्पिक्समा उहाँले इन्डियालाई रिप्रेजेन्ट गरेर 3-3 ब्याक टु ब्याक गोल्ड लिएर आउनुभयो, जिताउनु भयो, अनि यी सबै कुरा त्यसरी नै तपाईँको लाइफलाई पनि हामीले हेर्दै गर्दाखेरि कता कता मिलेको जस्तो। सो तपाईँको जर्नी ओलम्पिक्ससम्म मिलेको तपाईँले भन्नुभयो मिलेको जस्तो, त्यो चाहिँ कस्तो भन्दाखेरि ध्यानचन्द पनि मेजर ध्यानचन्द हो, ऊ आर्मीमा थियो, म पनि रिटायर्ड क्याप्टन, म अब यहाँ आएर म छिटै रिटायर भएर आएर चाहिँ एज ए क्याप्टन रिटायर भएर आएर, किन मेरो ब्याकग्राउन्ड चाहिँ फेरि आर्मी नै हो नि त, आर्मीकै हुनाले चाहिँ अब ध्यानचन्दले जुन प्रकारको स्ट्रगल गर्यो, पहिला चाहिँ सिभिलमा जस्तो हामी आर्मीमा गएर हामीले त्यो चिज देख्नु पायौँ। मैले साथ खास हेर्नु हो भने चाहिँ म 1972 चाहिँ राजशासन थियो सिक्किममा, प्रजातन्त्र थिएन, राजशासन थियो, यहाँ सिर्फ भ्यालु हुन्थ्यो पढेर डक्टर बन्ने, इन्जिनियर बन्ने होइन। अन्त त्यो बङ्गाल इन्जिनियर सुन्दाखेरि म बङ्गाल इन्जिनियरमा गएको, खास चाहिँ म चाहिँ के थियो इन्जिनियर बन्नु गएको, तर उहाँ गएर हेर्दाखेरि मैले यस्तो लाग्यो त्यहाँ अब त्यो बङ्गाल इन्जिनियर सेन्टरमा चाहिँ अब आर्मीको रहेछ। हामीले स्टडी गऱ्यो, हाम्रो 3 स्टडी पिरियड थियो त्यो बेला, तपाईँ कति उमेरको? म 14 थिएँ। अन्त घरबाट जाँदाखेरि म 14 थिएँ, क्लास 8 पास गरेर म गएको, 9-10 मतलब हामीले उहीँ गऱ्यौँ जहाँ हामी गएको थियो, उत्तरा अहिले उत्तराखण्ड पर्छ रुर्की, त्यहाँ चाहिँ हामीहरू जाँदाखेरि अब अहिले हुनु चाहिँ हामी चाहिँ एकदमै र बक्सिङ ग्लभ देखेको थिएन, मैले बक्सिङ ग्लभ देखेको थिएन, यहाँ फुटबल खेल्थ्यो, भलिबल खेल्थ्यो, अरू सिक्किममा केही पनि खेल्दैन थियो। हाम्रो टाइममा स्कुलमा भलिबल र फुटबल त्यति मात्रै देखेको मैले। अब उहाँ गएर हेर्दाखेरि चाहिँ त्यहाँ बक्सिङ पनि रहेछ, लुकी लुकी अब त्यहाँ च्याम्पियनसिपहरू हुन्थ्यो आर्मीकै भित्रमा, त हेर्दाखेरि अब बक्सिङ बडा इन्ट्रेस्टिङ हुन्छ नि त हेर्नेलाई, त गर्नेलाई पनि साह्रो पर्छ, त बराबर पञ्च मुखमा आएको हुन्छ होइन। तर जे होस् अब त्यो मतलब एउटा फाइटिङ स्पिरिट थियो र मैले चोइस गरेँ, फुटबल हामीले खेलेकै थियो, भलिबल खेलेकै थियो, बास्केटबल, स्विमिङ, वेट लिफ्टिङ, रेस्लिङ सबै गेम थियो हाम्रो बङ्गाल इन्जिनियरमा। तर त्यहाँ चाहिँ अब फर्स्ट खेल्नु जाँदाखेरि चाहिँ मेरो एउटा इन्जिनियर बन्नु गएको खास म, तर अब इन्जिनियरको पढाइ अब हामीले पढाइ कम्प्लिट भएपछि त्यहाँ डिप्लोमाको लागि जानुपर्ने थियो। तर 1972 एन्ड 73 स्टार्टिङ जनवरीमा चाहिँ अल इन्डिया स्कुल YMCA बक्सिङ च्याम्पियनसिप हुँदाखेरि हामीहरूको बोइजकोबाट म 15 थिएँ त्यति बेला, त्यो 15 चाहिँ स्कुल बक्सिङ हुन्थ्यो त्यति बेला, त्यो खेल्नु जाँदाखेरि चाहिँ मैले त्यहाँ गोल्ड मेडल पाएँ। अन्त राम्रो थियो कम्पिटिसन, टफ थियो किनभने सारा बङ्गाल इन्जिनियर, बम्बे इन्जिनियर, यो गोर्खा ब्रिगेडको टिमहरू, बोइजको टिमहरू आउँदाखेरि, फेरि सिभिलको टिमहरू आउँदाखेरि त्यहाँ मैले गोल्ड जित्नु, त्यसले त्यो चाहिँ मेरो एउटा टर्निङ पोइन्ट थियो। म त इन्जिनियर बन्ने नै थिएँ, त्यस्तो केही थिएन, किनभने मलाई इलेक्ट्रिकल इन्जिनियर बन्ने बहुत सोख थियो। त जब म त्यो बक्सिङ खेलेर गोल्ड मेडल पाएँ फर्स्ट टाइममा, त्यहाँदेखि त मेरो एउटा उयो भयो नि त, के भन्छ, बडीले डिमान्ड होइन, मेरो मतलब मोटिभेट भयो। यहाँ चाहिँ किनभने त्यो मेडल जित्ने त्यो सबले स्याबासी दिन्छ नि त, स्याबासी राम्रो गरिस्,
बहुत अच्छा ये है वो भनेर मलाई बहुत उयो भयो त्यसले चाहिँ यसमा त हामीले अब बच्चा 15 सालको बच्चा अब त्यो पनि 72 को 73 को होइन त्यति बेला त अब त्यति मिडिया थिएन केही थिएन हामीले पढ्यो पढेन स्लिप पेपरमा पढ्थ्यो के हुन्छ अरू त केही हामीले देख्नै पाउँदैन थियो नि त टेलिभिजन थिएन तर त्यसो गर्दाखेरि चाहिँ अब यसबाट चाहिँ अझै इज्जत पनि पायो त्यहाँबाट लगत्तै फर्केर म साङ स्कुल गएँ मतलब लगत्तै फर्किनँ 2 सालको बाद म साङ स्कुल फर्केर दुई सालको 1 महिना छुट्टी पाएर साङ स्कुल जाँदाखेरि त्यति बेला चाहिँ हाम्रो जसले हामीलाई पढाएको थियो 9 क्लास 8 हेडमास्टर ल्याएर सबै स्टुडेन्टहरूलाई राखेर होइन हेर कि जसवालले यसो गरेको छ त्यो सानो नानीहरूलाई त्यसरी मोटिभेट भयो नि त हामी त्यो मोटिभेट हुँदै गयो त्यहाँबाट अब त्यहाँबाट जुनियर नेसनल खेल्यो 1974 75 जुनियर नेसनल च्याम्पियन बन्यो फेरि 76 फेरि जुनियर नेसनल सर्भिसेस च्याम्पियन भयो नेसनल च्याम्पियन 2 साल मैले जुनियर नेसनल खेलेँ दुइटैमा च्याम्पियन भयो 76 77 फोर सिनियर नेसनलमा खेल्नु पाएँ सर्भिसेसलाई सर्भिसेस एटेन्ड गरेर नेसनल खेल्दाखेरि त्यो मतलब हार त अब भएन नि त मेरो हार हुने बित्तिकै मान्छेले चाहिँ के हुन्छ अब यसमा नसक्ने रहेछ अब यसमा त जित्दै गयो मोटिभेट हुँदै गयो जित्दै गयो मोटिभेट हुँदै गयो नेसनल 77 नेसनल च्याम्पियन हो म त त्यो नेसनलले गर्दाखेरि अब अगाडि हेरेँ हामीहरूले थुप्रो नानी थुप्रो बक्सरहरू त इन्टरनेसनलको लागि जाँदैछ म किन जानु सक्दिनँ होइन त्यहाँबाट म त्यति बेलै पट मेरो नेसनल क्याम्पमा मेरो नाम आयो तर अभाग्य होस् म त्यति बेला म छुट्टी आएको थिएँ पुग्दा ओर्दा त्यहाँ सेलेक्सन भइसकेको रहेछ त्यो रसिया जानु पाएन 1977 त्यतिकै खेल्दै गयो सर्भिसेस खेल्यो फेरि 1972 73 74 75 76 77 चाहिँ हामीहरूले जुनियरमै खेल्दै गयो 76 बाद चाहिँ हामी सिनियरमा आयौँ त्यहाँबाट चाहिँ फेरि कमान्ड खेल्यो सर्भिसेस खेल्यो आर्मीमा थुप्रै टुर्नामेन्ट हुन्छ ब्रिगेड भयो होइन कमान्ड भयो सर्भिसेस भयो सर्भिसेस टिम चाहिँ फेरि नेसनलमा जान्छ त्यत्रो अल ओभर इन्डियाको टिमबाट चाहिँ एउटा सर्भिसेसको टिमबाट चाहिँ मतलब एउटा वेटमा एउटै जान्छ लाखौँ सर्भिसेसबाट त त्यसो गर्दाखेरि अब आफूलाई पनि मोटिभेट भयो म त स्ट्रङ रहेछु होइन अरू आफ्नो मेहनत पनि रहेछ अहिले अहिले यसो बुझ्दाखेरि अहिले नानीहरूलाई हेर्दाखेरि होइन अन्त उनीहरूले भन्छ अब हामीले यसो हेर्छौँ नि अहिलेको नानीहरूलाई त्यो स्ट्रगल यिनीहरूले गर्नै सक्दैन त मलाई अहिले आफैलाई लाग्छ सर मैले कसरी गर्ने अब होइन यति साह्रो पर्थ्यो अब त्यस्तो पाहाडमा अब रानीखेत जस्तो पाहाडमा त जबलपुरमा एउटा राम मन्दिर भन्ने थियो त्यस्तो उसमा सिँढीमा 110 सिँढी चाहिँ नन स्टप हामी माथि जान्थ्यो त्यति स्वेटिङ गर्थ्यो अब त्यो फिटनेस थियो र कसैले हामीलाई हराउनु सकेन त्यो स्ट्रगल गर्दै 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 1981 चाहिँ म फेरि इन्डिया टिममा आएँ अब हेर्नुहोस् त कहाँ 72 कहाँ 81 होइन त्यो स्ट्रगलमा चाहिँ कतिको चाहिँ हामीहरूले मतलब पसिना बगाए होला गर्दै गयो त्यहाँबाट एसियन च्याम्पियनसिप खेल्नु गएँ म त्योभन्दा पहिला चाहिँ हामी किङ्स कप खेल्नु गएको थियो ब्याङ्ककमा त्यो ब्याङ्ककमा किङ्स कप खेल्दाखेरि केनियासँग म हारेँ तर एकदम मतलब डर भन्ने चाहिँ थिएन मलाई अब कतिजना चाहिँ अब इन्टरनेसनल भनेपछि डराउँथ्यो भित्र जो हामीहरूले ट्रेनिङ गर्यो त्यस्तै खेल्थ्यो अभाग्य होस् अब त्यो मभन्दा अलिकति राम्रो थियो होला उसले बेसी नै डिफेन्सिभ खेल्थ्यो उसले मलाई पञ्च गर्यो अब म हारेँ त्यहाँ त्यहाँबाट नेक्स्ट इमिडिएट 23 मार्चमा म किङ्स कप खेलेँ थाइल्यान्डमा जुनमा म सिधा एसियन च्याम्पियनसिप लगेँ साउथ कोरिया गएँ अब त्यो साउथ कोरिया जाँदाखेरि चाहिँ जापानलाई 5-0 हरायो होइन इन्डोनेसियालाई हरायो त्यहाँबाट थाइल्यान्ड चाहिँ मेरो फाइनलमा पुगेको थियो फाइनलमा अब उसले यस्तो एउटा इन्सिडेन्ट थियो त्यो चाहिँ अब मेडल हारे पनि सिल्भर मेडल त छँदैछ जिते पनि गोल्ड मेडल त छँदैछ मैले भने अब मेरो एउटा बेस्ट फ्रेन्ड थियो केवी छेत्री भन्ने उसलाई क्यामेरा दिएर चाहिँ मेरो फोटोहरू खिच्नु है मेरो फाइनलको भनेको थिएँ होइन अन्त जस्तो फोटो खिच्नुको रिङको छेउमा त्यति जान्दैन टाढेबाट ऊ आएको रहेछ जस्तो खेलेको थिएँ 10-15 सेकेन्डमा मलाई यस्तो पञ्च लाग्यो म त नकडाउन भयो त मुनि बसेर 1 2 3 8 गरेँ
त्यतिबेला माइन्डमा मैले स्ट्राइक गरेँ, बसिरहेस् भने पनि सिल्भर मेडल कहीँ जाँदैन, उठेर खेल गोल्ड मेडल लिए होइन, त्यति तगडा पञ्च लाग्यो, तर 8 सेकेन्ड त सफिसियन्ट भन्छ, फ्रेस भइहाल्छ, उठ्यो उसले जतिवटा एट्याक गर्छ त्यसलाई काउन्टर खेलेको खेले उसले 3 राउन्ड मलाई खोजे गऱ्यो, त्यसले पञ्च खाए, मैले हिर्काएको छ भाइ लास्ट टाइम मैले जितेँ, अन्त त्यस्तो प्रकारको एउटा कन्फिडेन्स बढ्दै गयो नि त। त्यहाँबाट चाहिँ अब 82-83 फेरि च्याम्पियनसिप खेल्नुको लागि जापान गयो, ओकिनावामा, मतलब ओभर कन्फिडेन्स यस्तो हुँदो रहेछ। त्यो इन्सिडेन्ट चाहिँ भयङ्कर नै, अब फर्स्ट राउन्डमा उसलाई नकडाउन गरायो, सेकेन्ड टाइम नकडाउन गरायो, थर्ड टाइम नकडाउन गरेपछि त आरएससी भइहाल्थ्यो नि, तर मैले यसलाई सोचेको थिएँ, यसलाई चाहिँ अब बिल न त लडाउने न त ऊ उठ्नु दिने न त खडाउनेलाई न त बस्ने बसाउने भनेर त्यो चाहिँ घन्टी बज्यो, त्यो दोबारा थर्ड काउन्टिङ दिएको भए आरएससी भइहाल्ने थियो, त्यो रेफ्री स्टप द कन्टेस्ट, मेरो विन भइहाल्थ्यो। त्यसरी एट्याक गर्नु गएको थिएँ, घन्टी बेल बज्यो होइन, राउन्ड खतम भयो, सेकेन्ड राउन्ड थर्ड राउन्ड फेरि त्यति खेल्दै गयो, तर लास्ट 30 सेकेन्ड थियो, माथि घडी यसो हेर्दाखेरि त्यसले यति नराम्रो फल पञ्च हिर्कायो, म नकडाउनमा। तपाईँ चाहिँ घडी हेरिराख्नु भएको थियो, मतलब अब कति छ भने कति छ, मतलब एकदम फ्रेस नै हो, तर यसले यस्तो वाइल्ड पञ्च हिर्कायो, मेरो कानमा लाग्यो हो, म नकडाउनमा उठेर हेर्दा यसो फेरि घडी हेर्दाखेरि 24 सेकेन्ड बाँकी रहेछ, एक दो पञ्च स्टेप बाहिरको 1, 2, 8, 9, 10 मलाई त ओभर नि, गेम ओभर भयो नि, मतलब यस्तो प्रकारको त्यो ओभर कन्फिडेन्सले म त्यो गेम हारेँ। लास्टमा त्यसले फेरि सिल्भर गोल्ड मेडल लिएर आयो, जापानकै थियो, बेस्ट बक्सर पायो र आएर मसँग फोटो खिचायो, यु भेरी स्ट्रङ भन्दै आएर चाहिँ मसँग चाहिँ फोटो खिचायो, अन्त अब त्यहाँबाट चाहिँ मैले भने आई विल सी यु इन लस एन्जलस भने नेक्स्ट, किनभने 84 त ओलम्पिक थियो, आई सी यु इन लस एन्जलस भनेदेखि ऊ पनि आयो, तर एक वेट माथि आएछ, म त्यही वेटमा गएँ, उसले अब फेरि म त्यो ओलम्पिकमा चाहिँ फेरि म थाइल्यान्डसँगै पऱ्यो, थाइल्यान्डसँग पऱ्यो, थाइल्यान्डको तर त्यसलाई मैले पहिला हराएकै थियो, तर त्यसले मलाई बहुत भयङ्कर रिड गरेको रहेछ, मतलब यसले त्योसँग चाहिँ मेरो वास्तै थिएन कि मसँग हार्छु भनेर, तर त्यसले मलाई 4-1 4-5 जज थिए नि, एक जजले चाहिँ मलाई जिता, 4 जज चाहिँ उसले लग्यो, मतलब क्लोज थियो, त उसले सिल्भर मेडल लिएर गयो त्यो लस एन्जलसमा। त्यस्तो प्रकारको क्या आफूलाई एउटा धोका, ओभर कन्फिडेन्स चाहिँ यस्तो हुन्छ प्लेयरलाई। तपाईँले अस्ति ओलम्पिकमा हेर्नुभयो होला होइन, कतिजना वर्ल्ड च्याम्पियनहरू हार्दै थियो, सपोज हाम्रो के भन्छ जभलिङ थ्रोअर निरज चोपडाले जब ऊभन्दा वर्ल्ड च्याम्पियन चाहिँ अझ 90 फिट जस्तो फ्याँक्ने चाहिँ युएस के अरे रसियाको रहेछ नि त, अन्त उसले फर्स्ट फ्याँक्यो सेकेन्डमा अलिक अझै बढाएर लग्यो, थर्डमा त तल आउँदै गयो, तर जुन चाहिँ नम्बर 1 थियो त्यसले त फ्याँक्नु सकेन नि, त्यस्तै ओभर कन्फिडेन्स, यसलाई त म हराइहाल्छु होइन, त्यही त अब त्यो कोअर्डिनेसन त्यो खेल्दाखेरि चाहिँ एकदमै नेक टु नेक हुन्छ, जसको त्यति बेला बडीले काम गर्छ, बडीको कोअर्डिनेसन हुन्छ, बडीको फिटनेस हुन्छ, त्यसले त्यति नै फ्याँक्ने हो, त्यति नै गर्ने हो। त्यस्तै हामीले बक्सिङमा पनि मैले हेरेँ, त त्यो मेरो भन्नुको मतलब चाहिँ मैले छिटो रिटायर लिइहालेँ, त्यो ओलम्पिक सकेर अर्को 84-88 ओलम्पिक पनि खेल्न सक्ने थिएँ, किनभने अहिले त 40 इयर्ससम्म बक्सिङ खेल्न सक्ने थिएँ, त्यति बेला 35 थियो त मेरो 27 इयर्स थियो, त्यति उयो थिएन, म एकदम फिट थिएँ, तर फेरि मैले सोचेँ अब 4 सालको लागि चाहिँ त्यो पर्फर्मेन्स राख्नुको लागि मैले कति पसिना बगाउनुपर्छ होइन, मैले यसो सोचेँ, फेरि अब या त छोडिदिने या त ग्लोभ्स राखिदिने या त लगाउने, त्यो डिसिजन गर्दाखेरि अब साथीभाइहरूले पनि भन्यो अब छोडिदियो अब नगर अब भन्नु थाल्यो हो, किनभने 15 साल त त्यसै भइसकेको थियो, त्यस्तो प्रकारको एउटा इन्सिडेन्ट मसँग भयो, तर ओलम्पिकको त्यो थियो अहिलेको जस्तो हो भने चाहिँ म सेकेन्ड ओलम्पिक पक्का खेल्ने थिएँ, किनभने त्यति बेला त केही त थिएन होइन, अलिकति आफ्नो पनि फ्युचर हेर्नुपर्छ, किनभने यो बक्सिङ गेम यस्तो हो, फेरि
जित तब पनि पञ्च खानै पर्छ हार तब त बेसी नै खानु पर्छ त्यस्तो थियो तर अहिले त अब धेरै ग्लोब्सहरु यति साह्रो उयो भइसक्यो तर अहिले अब बीचमा त्यो ओलम्पिक 1984 ओलम्पिक देखिन चाहिँ हेडगार्ड कम्पल्सरी भएको थियो तर रिसेंटली अहिले फेरि हेडगार्ड ओपन गर्दियो 2-3-4-5 साल अगाडि यो हाई बक्सिङ वर्ल्ड बक्सिङले तर अब फेरि यहाँ देख्दैछ कि किनभने त्यो थुप्रोको आई कट आइब्रोहरू कट भयो अब सायद अब नेक्स्ट ओलम्पिकमा चाहिँ हेडगार्ड सायद लगाउँछ होला किनभने थुप्रोको कम्प्लेन छ कि हेडगार्ड चाहिँ हुनैपर्छ वुमेनमा हेडगार्ड छ जुनियरलाई हेडगार्ड छ किनभने उनीहरूलाई ह्यामरेज नहोस् भनेर तर अब राम्रो सो होस् भनेर गर्दाखेरि चाहिँ बेसी नै अब इम्प्याक्ट हुँदाखेरि अब आइब्रो चाहिँ बेसी कट भएको छ यो ओलम्पिकमा तपाईँको 15 सालको बक्सिङको जर्नीमा अहिले तपाईँको आफ्नै जीवनलाई पन्नाहरू पल्टाएर हेर्दै गर्दाखेरि कुन चाहिँ पन्नामा चाहिँ तपाईँ अड्किनुहुन्छ कुन चाहिँ म्याच चाहिँ एकदम यादगार छ तपाईँलाई अहिलेसम्म झल्झली आउने म्याच कुनै छ मैले त भनिसकेँ त त्यो झल्झली आउने चाहिँ अब एउटा त साउथ कोरिया भने नि मैले अघि भने हजुर कि अब फाइनल खेल्नु छ अब जित्यो भने गोल्ड हाऱ्यो भने सिल्भर तर पञ्च यस्तो लागेको थियो कि उठ्नु अब त्यति बेला चाहिँ बसिसकेपछि उठ्नुको लागि चाहिँ तर प्रेजेन्ट माइन्ड चाहिँ हुनै पर्ने रहेछ त्यति बेला भने आफू एउटा उसले भन्छ नि उठ जसलाई होइन खेल त्यो चाहिँ एउटा के भन्छ डिटर्मिनेसन भन्छ नि त्यसले चाहिँ आफूमाथि एउटा दुई प्रकारको एउटा भन्छ छोड्दे होइन एउटा छोड्दे अर्कोले भन्छ होइन फाइट गर त्यो फाइट गर्नुको लागि चाहिँ एउटा पोजिटिभ माइन्ड चाहिँ थियो उठेर खेले जित्यो थाइल्यान्डको बक्सरले हेरेको हेरेको गर्यो त्यति बेला फेरि यस्तो थियो पाकिस्तानको थियो पाकिस्तानको अनवर चौधरी चाहिँ वर्ल्ड बक्सिङ फेडरेसनको चाहिँ प्रेसिडेन्ट ओलम्पिकमा चाहिँ अब यसले मलाई उहाँ हेऱ्यो लडेर उठेर आएर यसले यत्रो थ्रो आउट 5-0 जित्यो भनेदेखि फेरि म ओलम्पिकमा जाँदाखेरि त्यति बेला चाहिँ पाकिस्तानको धेरै चल्थ्यो इन्डियालाई चाहिँ 19-20 चाहिँ जानै पाउँदैन भन्ने किनभने हामी त एउटा विटनेस हो नि त त्यो त 80-83-84-85 त्यसले धेरै साल मतलब त्यो हाम्रो वर्ल्ड बक्सिङमा प्रेसिडेन्ट हुन्थ्यो किनभने त्यसको अन्डरमा अफिसियलहरू पनि राम्रो हुन् कन्ट्रोलमा राख्थ्यो कोसिस गर भन्थ्यो होला नि त होइन त्यो डाइरेक्सन भन्थ्यो होला नि डाइरेक्सन थियो त्यसको र 4-1 मलाई हराउनु मलाई हार लाग्नु पऱ्यो तर त्यति बेला चाहिँ उसले अब जजेसले देखिरहेको छ थ्रो आउट हिर्काइरहेको छ अरू 4-5-0 अब 19-20 हुन्थ्यो यहाँ 18-20 म 20 जितिरहेको छु 18 छ त्यो म्याच मैले जित्दाखेरि जनवर चौधरी आएर उठेर च्याम्पियन भनेर चाहिँ उसले मतलब उपाधि दिएको आए च्याम्पियन भनेर भन्थ्यो अब पन्जाबी उनीहरू त पन्जाबी बोल्छ क्या यो पन्जाब प्रान्तको यो चाहिँ अन्त बहुत अच्छा उसी बहुत अच्छा कर्ता भन्छ त्यो उसले के त्यस्तो प्रकारले एप्रिसिएट गर्यो तर त्यसको बदला चाहिँ मलाई ओलम्पिकमा क्या ओलम्पिकमा अब त्यसमा चाहिँ 19-20 थियो बाउट अब उस्तै हुनु भने चाहिँ मैले जितेको भने थर्ड राउन्डमा त थ्रो आउट अहिलेको बक्सरहरू थर्ड राउन्डमा खेल्नु उभिनु सक्दैन अहिलेको ओलम्पिकमा धेरै फिटनेसको हामीले कमी देख्यौँ तर हाम्रो टाइममा चाहिँ फिटनेस चाहिँ भयङ्कर हुन्थ्यो तर त्यो बाउट एउटा त्यो सियोलको बाउट एउटा जापानको बाउट जो जिता जिता बाउट उसले म लास्ट 24 सेकेन्डमा म हारेँ एउटा अब त्यो 4-1 डिसिजन त्यो चाहिँ एउटा अब के त्यो चाहिँ लाइफमा एउटा सधैँ याद आइबस्छ हजुर तपाईँ अर्जुन अवार्डी पनि हुनुहुन्छ तपाईँले अवार्ड थाप्दै गर्दाखेरि भन्दा पनि तपाईँ ओलम्पिक्समा अब नेसनलाई रिप्रेजेन्ट गर्न जाँदै हुनुहुन्थ्यो थाइल्यान्ड अब हामी यहाँ इन्डियन्सहरू यहाँबाट हेर्दाखेरि त हाम्रो इन्डियाको हुनुहुन्छ अब अर्को देश भनिन्छ सो तपाईँले त यहाँको यति करोड पपुलेसनलाई रिप्रेजेन्ट गरिराख्नु भएको हुनुहुन्छ त्यति बेला चाहिँ तपाईँलाई कस्तो लाग्छ त्यो रिङमा बस्दै गर्दाखेरि होल कन्ट्री त प्रे गरिराखेको चेयर गरिराखेको त्यो एक्सपिरियन्स चाहिँ कस्तो थियो त्यति ओलम्पिक जाँदाखेरि सिक्किमको मान्छेलाई सायदै त्यो समयमा याद थिएन सायदै थियो होला होइन सायदै एउटा फ्यामिली भयो अरू गभर्मेन्टमा हाम्रो
भण्डारी साहब हुनुहुन्थ्यो त्यति बेला, उहाँले थाहा पाउनु भयो यो पिके प्रधान चाहिँ फुटबल एसोसिएसनको यो थियो। त्यति बेला सिक्किम ओलम्पिक पनि थिएन त, त्यसो गर्दाखेरि चाहिँ ओलम्पिक एसोसिएसन पनि थिएन रहेछ। त अहिले यसो विचार गर्दाखेरि चाहिँ अब गएँ ठिकै छ, को गयो को गएन, अब हामीलाई चाहिँ हामीलाई एउटै उयो हुन्थ्यो। म चाहिँ अब यत्रो आफूलाई त हुन्छ नि, अब यत्रो आर्मीको बिचबाट म एउटा नेसनल च्याम्पियन भएँ, फेरि यत्रो त्यति बेला स्ट्रगल गरेर फेरि यत्रो पपुलेसनको बिचमा म ओलम्पिक जाँदैछु, किनभने हाम्रो साथमा थियो पिटी उषा, वल्सनहरू, श्रीराम, गीता जोशी, अन्त त्यो एथलिट राम्रो राम्रो एथलिटहरू थियो। फेरि भएन कुवर सिंह, मसँगै थियो, कुवर सिंह पद्मश्री पायो 82 एसियन गेम्समा, गोल्ड मेडल पनि लियो, मेरो ब्रन्ज थियो 82 एसियन गेम दिल्लीमा। त हामी एकदम क्लोज थियो, अब कति बेला त हामी त्यो पिटी उषासँग हामी सँगै दौड्थ्यो पनि होइन। त नगरेको होइन, तर जुन प्रकारको अहिले वेभ छ नि, प्लेयर जाँदैछ, प्रेसिडेन्टले फोन गर्छ, प्रधानमन्त्रीले बेटा कैसा है, अब त्यत्रो अब तुम अच्छा खेल्ना भन्नु नै त्यो प्लेयरको लागि त होइन, कति मोटिभेट भएर जान्छ। त्यस्तो चाहिँ हाम्रो टाइममा थिएन, जाँदैछ ठिकै छ, ठिकै जाँदैछ। यो टिए यो डिए यो पक्र एयरपोर्टमा टिकट दिन्छ, जाऊ खेल, आओ, कसैले फोन गरेको छैन, किनभने त्यस्तो थिएन नि त, मिडिया नै थिएन नि त, मिडिया नै थिएन। त्यसले गर्दाखेरि चाहिँ अहिले आफैलाई यसो लाग्छ, तर सिक्किमले नदिएको होइन, सिक्किमले पनि माया नगरेको होइन, किनभने अब नहुँदा हुँदै पनि म फर्स्ट ओलम्पियन हो। हजुर, त्यति बेला आउँदाखेरि मलाई सिक्किम गभर्मेन्टले 36,000 रुपियाँ दिएको थियो। हजुर, त्यो 82 एसियन गेम्सबाट फर्केर आउँदाखेरि भण्डारी सरकारले चाहिँ, त्यति बेला चिफ मिनिस्टर भण्डारी हुनुहुन्थ्यो भण्डारी साहब, उहाँले पिके प्रधान चाहिँ फुटबल एसोसिएसनको उहाँ हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मलाई धेरै उयो गर्नुभयो। जसवर प्रधान आएको छ, एकदम कम्युनिटी हलमा एउटा रिसेप्सन वेलकम राखेर एउटा उयो फोटोहरू खिच्यो होइन, एउटा फङ्सन भयो त्यहाँ, पैसा दियो। मतलब त्यो टाइममा जो पायो हामीलाई, हामी सफिसियन्ट छौँ। अहिले हामीले यहाँ त्यो मात्रै होइन, हामीलाई यहाँ एउटा गभर्मेन्ट साइड दिएको छ, मैले घर बनाएको छु होइन, त्यो त्यसले गर्दाखेरि म अहिले बस्तीमा बस्नु परेन, म यहाँ गान्तोकमा बसिरहेको छु। फेरि आउने बित्तिकै मलाई सिक्किम गभर्मेन्ट, त्यति बेला चामलिङ सरकार हुनुहुन्थ्यो, म आउँदाखेरि आउने बित्तिकै फेरि उहाँले अब उहाँको सरकारमा एउटा चिफ कोचको पोस्ट पायो, पछि जोइन्ट डाइरेक्टर भयो, रिटायर भयो। मतलब मेरो लाइफमा चाहिँ जति पायो राम्रै पायो, जति छ एकदम के होल सेल पनि त्यो हामीले भन्नु सक्दैनौँ, तर हामीले चाहेको अनुसार जो समयको अनुसार जो पायो म खुसी छु। तर एउटै छ, हाम्रो भाइ बहिनीलाई, अब जस्तो मैले यहाँ 20 साल मैले कोचिङ गरेँ, त त्यो नानीहरूले चाहिँ हामीलाई रिजल्ट दिनु सकेन, रिजल्ट दिनु सकेन। अब हार्डवर्क त मैले भने नि, हार्डवर्क त यति साह्रो छ, अब त्यो गराउँदाखेरि नानीहरू एक दिन हार्डवर्क गरेर गयो भने अर्को दिन आउँदैन। किन भन्दाखेरि चाहिँ अब घरमा गएर अब हामीले त दोबारा उठाउनु त सक्दैन होइन, लु अब हिँड, त्यो त्यसको लागि चाहिँ अब यहाँ चाहिँ होस्टेल हुनुपर्छ। त्यो चाहिँ हाम्रो अब स्पोर्ट्स होस्टेलमा चाहिँ हरेकको कन्ट्रोलमा राख्यो, उनीहरूलाई राम्रो राम्रो ट्यालेन्टहरू अन्ड गरेर त्यहाँ चाहिँ राख्नु सक्यो भने चाहिँ त्योलाई चाहिँ हामीले अब भोलि किन बक्सिङ नखेलेको भनेर त्यो स्टुडेन्टले खेल्दिनँ खेल उसले भन्दा नि तेरो के खाइदिएको छ, त्यस्तो एउटा उयो हुन्छ नि त होइन। अन्त त्यति बेला भन्नु सक्छ, तँलाई होस्टेलमा राखेको छ, खाना खिलाएको छ, ड्रेस दिएको छ, स्कुल गएको छ, तिमीलाई त यतिको लागि त राखेको, खेल्नुपर्छ नि भन्नु सक्छ नि हामी। तर अब भारत सरकारले पनि 82 एसियन गेम्स गरायो, बिर्स्यो ओलम्पिक भने नि त, 82 एसियन गेम्सको बाद 84 ओलम्पिक जाँदाखेरि हामी पटियालामा थियौँ, हाम्रो क्याम्प पटियालामा थियो, त्यहाँ 84 चाहिँ ब्लु स्टार अपरेसन भयो, होस्टेलमा खाने उयो पनि थिएन, हाम्रो क्याम्प सिफ्ट भएर दिल्ली गयो हामीहरू।
मतलब जस्तो मतलब देश को हालत जस्तो थियो तो बुढ़े बड़ा मुश्किल ले हम कंडीशन गए होला अब सरकार कसरी पठाया होला तो अब देश को हालत जस्तो थियो ब्लू स्टार भनेको तब था छैन यो ब्लू स्टार कस्तो भयो हैन किनभने स्वर्ण मंदिर जो थियो अब त्यो हिस्ट्री तो अब स्पोर्ट्स में ल्याउनु नि बेकार छ त्यो दिन मैले देखेको जति पनि ब्लू स्टार अपरेशन भयो त्यसको साथसाथ बॉर्डर त पाकिस्तानको छ नि त त्यहाँबाट उयो गरेछ तर ट्याङ्क चाहिँ दुई किनारामा चाहिँ पाकिस्तानपट्टि फर्केको थियो त्यो हालत देख्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ इमिडिएट उता के अरे दिल्ली सिफ्ट गरेको थियो त्यहाँबाट अब नानीहरूले यहाँ आएर मैले सोचेको थिएँ एक दुईजना त गर्छ होला तर यति हो जब चाहिँ 100% हाम्रो नानीहरूले पाएको छ हजुर चाहे यहाँ सिक्किम पुलिस भनौँ चाहे आर्मी भनौँ चाहे बिएसएफ भनौँ चाहे एक दुईजना रेलवेमा पनि गएको छ तर उहाँ गएपछि उनीहरूले त्यो फिडब्याक हुँदैन किनभने यहाँको नानीहरू चाहिँ छिट्टो सेटिस्फाई हुन्छ छिट्टो सेटिस्फाई हुन्छ अहिले एउटा साथीले भन्दै थियो अब भगवान्सँग मागिस् भने के माग्छस् त भन्दाखेरि मलाई चाहिँ मेरो टिनेज फर्काइदिए ताकि मेरो दुबारा गेम गरौँ भन्ने किनभने फेसिलिटिज बढेर गएको छ नि त पुरानोहरूले चाहिँ त्यस्तो सोच्छ नयाँ नयाँहरूले उमर हुनेहरू त खेल्नु पऱ्यो नि त अहिले यो चाहिँ एउटा धोका छ कि अब हाम्रो पनि एज बढ्दै गयो होइन त अब हामी उनीहरू सँगसँगै कुद्नु पनि सक्दैन तर यसो गएर म हेर्छु नानीहरूलाई बिहान वक गर्दै गएर यसो गएर हेर्छु फेसिलिटिज अब भनौँ भने चाहिँ जुन प्रकारको अब हामीहरूले रिजल्ट माग्छौँ त्यो प्रकारको फेसिलिटिज पनि हामीले एभाइल गरिदिएको छ भने हामीले भन्नु पनि सक्छौँ कि हामीले यो दिएको छ किन आएन रिजल्ट त्यो चाहिँ अब हामीले भन्नु सक्नु पऱ्यो त्यो फेसिलिटिज दिनु सक्नु पऱ्यो फेसिलिटिज छ तर त्यो प्रकारको फेसिलिटिज चाहिँ एभाइलेबल भइदियो भने हाम्रोमा ट्यालेन्ट चाहिँ बहुत छ तर अब एउटा नयाँ सुरुवात भएको छ खेलो इन्डिया खेलो इन्डियाको एउटा स्किम छ त्यो चाहिँ सिक्किमलाई चाहिँ तिनवटा स्पोर्ट्समा दिएको छ एउटा बक्सिङ एउटा आर्चरी एउटा एथलेटिक एथलेटिक इज अ मदर डिसिप्लिन भन्छ त्यो एथलेटिक अब जसले पनि एथलेटिक गर्नु चाहिँ दौड्नै कुनै पनि स्पोर्ट गर्ने दौड्नै पर्छ त त्यस्तो प्रकारको एउटा स्किम आएको छ स्टार्ट भएको छैन तर इन्फ्रास्ट्रक्चर अब तल रेसी थाङ्गो सुरु भइसकेको रहेछ हामीले हेऱ्यौँ बक्सिङको आर्चरीको र एथलेटिक ग्राउन्ड पनि कम मतलब मोरल त्यो पहिला बनिसकेको त्यसलाई अब रिकन्स्ट्रक्ट हुँदैछ त अब चाहिँ नानीहरूको सिक्किमको ट्यालेन्टेड नानीहरूलाई चाहिँ जुन मैले सोचेको थिएँ अब त्यो सायद पुरा हुन्छ होला किनभने त्यो नानीहरू चाहिँ हामी ट्यालेन्टेड नानीहरूलाई चाहिँ त्यहाँ होस्टेलमा खाना डाइटिङको पुरा रेखदेख गरेर अब उनीहरूसँग चाहिँ हामीले यो दिइसकेपछि यो रिजल्ट हामीलाई चाहियो त्यति बेला चाहिँ हामी भन्न सक्छौँ कि यो रिजल्ट हामीलाई चाहियो रगडा त अब ट्रेनिङमा हामीले मर्स कन्डिसनिङ ट्रेनिङ दिन सकिन्छ हाम्रो उसमा एउटा वेट लिफ्टिङवाला भाइले खेलो इन्डियामा ब्रन्ज मेडल पायो उसको त्यति उयो ट्रेनिङ थिएन नि र पनि उसकोमा त्यो के भन्छ ट्यालेन्ट थियो र उसले उठायो उसले खेलो इन्डियामा ब्रन्ज मेडल पायो अदरवाइज हाम्रो अस्ति एउटा जुनियर नेसनलमा एउटा उसले प्रभा गजमेर भन्ने सिङ्तामको एउटा लेडी बक्सर छ सानो जुनियरमा उसले ब्रन्ज मेडल पायो मतलब त्यति गएको पनि छैन अहिले स्ट्यान्डर्ड चाहिँ अब हाम्रो के छ भने स्ट्यान्डर्ड चाहिँ कस्तो छ भन्यो भने हामीले त्यसलाई नकाट्नु सक्दैनौँ हामीले उनीहरूलाई मोटिभेट गरेर उनीहरूलाई हामीले नेक्स्ट टु नेक्स्ट ओलम्पिकमा तयार गर्नु सक्नेछ किनभने जुनियर हो नि त झन्डै उनीहरू क्यारियर 10 साल छ नि त यस्तो प्रकारको छ अब यिनीहरूलाई हामीहरूले राम्रो प्रकारले नेक्स्ट ओलम्पियन चाहिँ हामीहरूले जन्माउनु होइन जन्मि त सकेको छ पुर्याउनु सक्नेछौँ किनभने जन्मिएको त छ यहाँ ट्यालेन्ट छ भन्नु भन्छ अलरेडी दे आर बर्न तर अब उनीहरूलाई स्किल र टेक्निक अर ट्याक्सिस दिएर चाहिँ हामीहरूले उनीहरूलाई एउटा मोटिभेट गर्नु सक्यो भने तर त्यो मोटिभेट चाहिँ सिर्फ सरकारले गर्ने कोचले गर्ने एसोसिएसनले गर्ने त्यो चाहिँ प्यारेन्ट्सदेखि आउनुपर्छ
त्यो चाहिँ प्यारेन्ट्स देखि आउनु पर्छ त्यो प्यारेन्ट्सले चाहिँ कस्तो भन्नु पर्यो हेर नानी तिमीले आज तिमीले यो सिलेबस पढ्दैछौ तर बिहान गएर यो गर बिहान गएर यो गर फेरि अर्को कुरा चाहिँ के छ भने हाम्रो नानीहरूलाई प्यारेन्ट्सले चाहिँ जा खेलेर आइज भन्छ अब स्कुल पनि जानु छ हजुर अरे बिहान नानी उठ्दैन बाउले टक्क गाडीमा राखेर जिमसम्म पुर्याइदियोस् सकेपछि टक्क ल्याएर नुहाइ गएर स्कुल जाओस् न त्यो त्यो चाहिँ फेरि अहिले हरियाणा पन्जाब उँदो सुरु भइसकेको छ अन्त त्यसै गर्छ नानीहरूलाई आफ्नो नानीहरूलाई क्लबमा लगेर के अरे एकाडेमीमा लगेर राख्छ आफ्नो घर त्यहीँ छ तर एकाडेमीमा खाना खिलाएर प्राइभेट एकाडेमी अब यहाँ त त्यस्तो उयो पनि छैन एकाडेमीमा खेलेर यहाँको नानीहरूले पैसा तिरेर खेल्नै सक्दैन जति चाहिँ खालि गभर्मेन्टले दियो भने खेल्ने त यो जबसम्म यो परिवर्तन आउँदैन जबसम्म यो रेगुलेसन चाहिँ प्यारेन्ट्सले लिएर आउँदैन नि न त त्यो इन्डिभिजुअल म च्याम्पियन हुन्छु भन्ने चाहिँ अब धेरै रुकावट छ हामीहरूकोमा त एउटा ट्र्याक थियो हामी अर्को कुरा अब हामी बेङ्गल इन्जिनियर बोइजमा गएर चाहिँ हामी हाम्रो जब सिक्योर थियो हामी खेल्थ्यौँ नेक्स्ट हामी जबमा तिन साल स्कुल पढिसकेपछि हामी रिक्रुटमेन्ट भयो हाम्रो पक्का सेलेरी पाउनु थालिहाल्यो त्यसले गर्दाखेरि हामीले पछि फर्केर हेर्नै परेन अर्को होस्टेल टाइपै हो आर्मी इज लाइक अ होस्टेल होइन खाना छ बस्नु छ लुगाफाटा सब प्याएको छ सेलेरी पाइरहेको छ हामी खेल्नु त होइन हामीलाई ड्युटी जानु परेको छैन त्यस्तो प्रकारको एउटा एटिच्युड थियो र म यहाँसम्म पुगेँ होइन र अहिले नानीहरूलाई यसो हेर्छु कति नै अब कन्डिसनिङ गराउँदाखेरि घरमा भने राम्रो डाइट पाएन होइन त्यसले फेरि हार्मफुल गर्छ साथमा रेस्पोन्सिबिलिटी पनि रेस्पोन्सिबिलिटी छ होइन कतिजनाको अब बक्सिङ खेल्नु चाहिँ फेरि त्यति सबैले इन्करेज गर्दैन सबैले इन्करेज गर्दैन फेरि धनीको छोराछोरी आउँदैन पनि होइन अलिक मिडल क्लासकैहरू नानीहरू आउँछ त्यसबाट जब पाउँछ कि भन्ने हिसाबले र एउटै छ अब होस्टेल चाहिँ जब सुरु हुन्छ त्यहाँबाट चाहिँ सायद हामीहरूले रिजल्ट पाउन सक्छौँ तपाईँको अहिलेसम्मको गेममा कुनै गेममा तपाईँको कहीँ चोट लागेको अहिलेसम्म पनि दाग बसेको त्यस्तो कुनै छ बक्सिङमा किनभने अब धेरै जसोले बक्सिङ भन्नु बित्तिकै अब कुट्छ दुख्छ होला बडीमा के हुन्छ होला भन्ने पनि सोच राखेको हुन्छ स्पेसली गाउँ बस्तीहरूमा त्यो एउटा इन्सिडेन्ट चाहिँ दुइटा इन्सिडेन्ट एउटा टुर्नामेन्ट थियो जसमा चाहिँ भन्थ्यो एउटा नेपालीमा कहावत छ तारा देखाइदिन्छु है भन्थ्यो नि हजुर त्यो तारा चाहिँ मैले देखेँ त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि पञ्च लाग्दाखेरि त्यो लाइटहरू टिका भएर टिङ एउटा तिनवटा तारा मात्रै बसेको देखेँ हो जुरुक उठ्यो त्यो हराइहाल्यो त्यस्तो थियो अर्को इन्सिडेन्ट चाहिँ नेसनल खेल्नुको लागि चाहिँ यो 1978 नेसनल खेल्नुको लागि चाहिँ एनएस पटियालामा ट्रायल भएको थियो अब आर्मीकै भित्र पनि नेसनल खेल्नुको लागि अब ट्रायल हुँदाखेरि एउटा आर्मीकै बक्सर थियो सदर्न कमान्डको मनोहरन भन्ने अब उसले म स्कोरिङमा खेल्ने मान्छे ऊ चाहिँ अलिक एकदम नकआउट टाइपले उसले यस्तो प्रकारले पञ्च हो किर्कायो म लडेँ पानी छ्यापेर मलाई उठायो अब म खेल्छु भन्दाखेरि कोचले भने 20-30 सेकेन्ड भइसकेको रहेछ यसो दाँत ठोकेर दाँतको चोइटै निस्केको रहेछ त्यति नै हो अदरवाइज बक्सिङमा मैले यस्तो प्रकारको मतलब त्यति हार्ड पञ्च पनि लागेन मतलब मेरो डिफेन्स राम्रो थियो डिफेन्स राम्रो थियो कसैले बक्सिङ भन्छ नि बक्सिङ इज एन आर्ट बक्सिङ चाहिँ एउटा आर्ट हो जसले चाहिँ पञ्चलाई चाहिँ मिस गरेर हिर्काउँछ त्यो चाहिँ अब हामीले मैले गर्थेँ र त्यति इन्जोर पनि भएन तपाईँको सिग्नेचर पञ्च चाहिँ कुन थियो जुन चाहिँ पञ्च तपाईँलाई एकदम पञ्च हिर्काउँदाखेरि मजा आउने त्यो त्यो चाहिँ एउटा मेरो लेफ्ट हुक थियो त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ फर्स्ट जापानलाई जित्यो इन्डोनेसियाको बक्सरले चाहिँ यसो लेफ्ट स्ट्रेट देखाएर त्यसलाई लेफ्टको फेक गरेर चाहिँ लेफ्ट हुक हिर्काएको थियो त्यो चित भइसकेको मुनि बसेर यसरी हेरिरहेको थियो बङ्गलादेशको बक्सरलाई चाहिँ राइट लेफ्ट हुक हिर्काएको थियो
एक फुट माथि उठेर लगाएको थियो मतलब त्यस्तो हाम्रो इन्डियामा चाहिँ के हुन्थ्यो भने रुख ढले जस्तो ढल्थ्यो बक्सरहरू जहाँ हुक लाग्यो त्यो सुन भइहाल्छ नि त्यसरी जान्थ्यो हो अन्त मेरो उसमा चाहिँ मेरो फाइटमा चाहिँ अब जसले देख्यो इन्डियामा चाहिँ अब प्रधानको साथ खेल्न त्यो हात उधर रोक्नु यहाँ लेफ्ट हुक लाग्छ भने त्यसो भन्छ त्यस्तो आफ्नो आफ्नो एउटा फेभरेट पनि हुन्छ नि मेरो लेफ्ट हुक एकदम राम्रो थियो तपाईँले कुन चाहिँ कलरको कस्ट्युम प्रेफर गर्नुहुन्थ्यो प्र्याक्टिस गर्दा र म्याचमा त्यस्तो कोही खास थिएन अब रेड र ब्लु हुन्छ म्याचमा त अरू कुनै हामी चोइस गर्नु पाउँदैन कोही बेला चोइसको अब त्यो ड्रजमा कुन कलर आउँछ होइन रेड लगाउनु पऱ्यो या त ब्लु लगाउनु पऱ्यो तर अब मोरल अब हामी आर्मीको हुनाले मलाई त ब्लु नै राम्रो लाग्थ्यो होइन तर रेड चाहिँ अब हाम्रो एउटा सिम्बल थियो विनरको होइन तर कमसेकम अब त्यो ड्र गर्दाखेरि रेड कर्नर आएछ भनेर अलिकति सो एउटा स्पोर्ट्स पर्सन अहिलेको तपाईँले जसरी अघि भनिराख्नु भएको थियो अहिलेको नानीहरूले स्ट्रगल गर्नु गाह्रो पर्छ उनीहरूलाई भन्ने कुराहरू पनि सो एउटा स्पोर्ट्स पर्सनमा अहिलेको नानीहरूकोमा हुनै पर्ने कुरा चाहिँ के हो डिसिप्लिन र डेडिकेसन डिसिप्लिन डेडिकेसन अब त्यो चाहिँ छैन भने उसले लास्टिङ गर्दैन अर्को कुरा हाम्रो नानीहरू एकपल्ट च्याम्पियन भएपछि ऊ कलर खडा हुन्छ भन्छ नि त्यो भइहाल्छ उनीहरूले अझ मैले त त्यही भन्छु नानीहरूलाई हेर नानी हो जुन रुखमा जुन हाँगामा फल लागेको हुन्छ त्यो हाँगा झुकेको हुन्छ है होइन त म त्यस्तो प्रकारले उनीहरूलाई भन्थेँ तर अब अझैसम्म हाम्रो अलिकति च्याम्पियन हुन्छ उनीहरू कहीँ न कहीँ बाहिर गइहाल्छ होइन बाहिर गएपछि अब हामीले फर्केर उनीहरूले हामीलाई त्यो रिटर्न दिएकै छैन अब सपोज सर्भिसेसमा गयो अरे होइन सर्भिसेसमा गयो भने सर्भिसेस च्याम्पियन हुने त्यो ट्यालेन्ट राख्नु पऱ्यो नि फेरि वापस हामीलाई भन्छ सर म सिक्किमबाट खेल्छु भने सिक्किमबाट खेल्नु दिँदैन किनभने उनीहरू त आर्मी जोइन गरिसकेको छ किनभने हामीले बढो गर्नु पाउँदैन इनकेस हामीले त्यो नानीहरूलाई बढो गरेको छैन पुरा टिम डिस्क्वालिफाई हुन्छ त्यो रुल बनाइदिएको छ त अब हाम्रो इमिडिएट हाम्रो यो पन्ध्र सेप्टेम्बरदेखि सिनियर नेसनल हुनेवाला छ होइन अब हामीले यसलाई प्रिपेयर गर्दैछौँ त हाम्रो नानीहरूलाई चाहिँ म यही भन्छु एकपल्ट या त खेल्दै नखेल्नु खेलिसकेपछि त्यसलाई अलिकति कोसिस चाहिँ गरेर हेर्नुपर्छ कमसेकम 5 साल त हेर्नुपर्छ 5 साल चाहिँ अगर उसले च्याम्पियन एउटा च्याम्पियन बन्नुको लागि एउटा नोभिस बक्सर्सलाई च्याम्पियन जुनियरमै च्याम्पियन बन्नु छ भने त्यसलाई 5 साल लाग्छ किनभने त्यहाँ धेरै मुभमेन्ट्सहरू छ स्किल छ कन्फिडेन्स छ अब धेरै स्पारिङहरू छ यसमा कसरी हामीले काउन्टर पन्चहरू गर्छ कसरी हामीले त्यसलाई डिफेन्स गर्छ त्यो थुप्रो स्किलहरू छ नि त अब तपाईँले हेर्नुहुन्छ टिटी बेडमा पनि होइन खालि हान्नु मात्रै देखेको छैन नि त्यसमा कति डिफेन्ड कति टाढा गएर नि उनीहरूले फर्काएर उनीहरूले त्यो बललाई चाहिँ टेबलमा राखेर फेरि पार पठाउँछ त्यस्तो प्रकारको एउटा बक्सिङमा पनि छ नि उसले यति नजिकबाट पञ्च आउँछ त्यसलाई स्लिप गरेर त्यसमा काउन्टर गर्ने हो त्यस्तो कुराहरू चाहिँ अब यिनीहरूले सिक्नुपर्छ यहाँ यिनीहरूले सिक्नुपर्छ अन्त मात्रै किनभने त्यसको लागि त 5 साल त वेट गर्नै सक्दैन हाम्रो नानीहरू अर्को हुन्छ क्लास 8, 9, 10 को बाद नानीहरूले स्कुल ड्रप आउट भइहाल्छ अन्त ड्रप आउट हुने बित्तिकै आमा बाउको के हुन्छ त्यो प्रेसराइज हुन्छ अब उनीहरूले गेम छोड्नु कर लाग्छ त्यस्तो भएर चाहिँ सिक्किममा चाहिँ सिक्किम राज्यमा पनि विभिन्न अब बक्सिङ मात्र नभएर थुप्रै स्पोर्ट्सको कोचेसहरू जतिजना हुनुहुन्छ उहाँहरूलाई चाहिँ छोटो सन्देश के दिन चाहनुहुन्छ अब प्लेयर्सहरूलाई त मैले अघि भनिसकेको छु एटलिस्ट 5 इयर्स त तिनीहरूले प्लेयर्सले हेर्नुपर्छ कि अरू स्किल जब कोचले उनीहरूलाई कन्डिसनिङ गराउँछ स्किल गराउँछ त्यो चाहिँ दोबारा आफै पनि रिपिट गर्नुपर्छ आफै पनि सिक्नु पऱ्यो अब बिना स्पारिङको गएर म कम्पिटिसन जित्छु त्यो हुँदैन यहाँ चाहिँ म्याक्सिमम अब आपसमा स्पारिङ भएको हुनु पऱ्यो त कोचहरूलाई म यही भन्छु अब आउँछ थुप्रो नानीहरू आउँछ त्यसमा हामीले चिन्नु सक्छौँ कि यसमा चाहिँ ट्यालेन्ट छ त्यसलाई चाहिँ अलिकति हामीहरूले क्लोज राखेर अब
जति सिकाउँदैन उसले सिक्नु सक्छ, जसले चाहिँ एकैपल्ट भन्ने बित्तिकै उसले सिक्छ, उसले अलिक इन्ट्रेस्ट पनि देखाउँछ, त उनीहरूलाई चाहिँ हामीले अलिकति राइट ह्यान्ड राख्नु पऱ्यो, अरूलाई चाहिँ लेफ्ट ह्यान्डमा राखेर अब यसले बेसी लास्टिङ गर्दैन भन्ने। मतलब धेरै इन्सिडेन्ट मैले देखेको छु, अब नानीहरू आउँछ म बक्सर बन्छु भन्छ, एक दुई पञ्च खाइसक्छ, फेरि त्यो कन्डिसनिङ ट्रेनिङ स्ट्रेन्थ ट्रेनिङ त्यो डेली आएर पसिना बगाउनु होइन, त्यो देख्दाखेरि उनीहरूलाई त्यो लास्टिङ गर्नै सक्दैन, लास्टिङ गर्नै सक्दैन। अब कतिजनाले यो सोचेर आउँछ कि म त बक्सिङ खेल्ने आउने बित्तिकै ला बङ्की बङ जाने, तर त्यसमा प्रायः स्किल चाहियो, रुल छ, पछि हिर्काउनु भएन। अब हामीले जस्ट फाइट स्ट्रिट फाइट गर्दाखेरि जेले हिर्काउँदा नि भयो नि त, तर बक्सिङमा त रुल छ नि त, यो टार्गेटमा हिर्काउनु, यसले हिर्काउनु, यसले हिर्काउनु पाउँदैन, यसरी हिर्काउनु पाउँदैन, यसरी हिर्काउनु पाउँदैन, जति पनि हिर्काउँछ यसरी हिर्काउनु, त्यस्तो प्रकारको एउटा रुल बनाइदिएको छ, त्यो रुलमा खेल्नु पऱ्यो। बाइचान्स उसले घुमाएर अब पछि हिर्काइदियो भने फर्स्ट पन्चमा ऊ डिस्क्वालिफाई भइहाल्छ। अन्त पहिला चाहिँ उनीहरूलाई चाहिँ डिसिप्लिन चाहिँ सिक्नुपर्छ, उनीहरूले के डिसिप्लिन सिक्नुपर्छ, त रुल याद हुनु पऱ्यो, र आफूले आफूलाई चाहिँ कन्फिडेन्समा ल्याउनु पऱ्यो कि आई एम अ फिट भनेर। तपाईँले अहिलेसम्म जतिजनालाई ट्रेन गरिराख्नु भएको छ, कसकोबाट चाहिँ मतलब कस कसकोबाट चाहिँ धेरै आशा राख्नु भएको छ? अब त्यो आशा राख्नेहरू त चाहिँ एक दुईजना छ अब, तर हामीले जुन प्रकारले तयार गर्छौँ, अब हाम्रो भयङ्कर सर्ट पिरियड छ, अब हाम्रोमा मेडल नल्याएको होइन, तपाईँले भन्नुभयो कसकोमा आशा राख्छौँ भनेर, जसरी हामीले आशा राखेको थियो अमित पङ्गल, मेरी कोम होइन, तपाईँले हेर्नुभयो नि, अब एज ए नेसनल कोच म हुनु हो भने चाहिँ सबसे पहिला उनीहरूलाई चाहिँ फिट बनाएर लाने। अमित पङ्गललाई लास्ट राउन्डमा उसले कति बेला घन्टी बज्छ जस्तो त्यस्तो प्रकारको बडी उसको ल्याङ्ग्वेज थियो। त्यस्तै हाम्रो नानीहरूमा पनि के भन्छ एन्डोरेन्स हामी आशा त राख्छौँ, तर अब यहाँबाट आज ठिकै छ, आज 10 किलोमिटर रनिङ गरेर आज कमसेकम 50 स्प्रिन्ट लगाउँछ अन्त उनीहरूले आफ्नो खुसीले लगाइदियो भने त भएन नि, तर त्यसलाई चाहिँ अब त्यसमा एउटा नाप्ने एउटा तरिका छ नि त कोचहरूको चाहिँ, उताबाट मैले स्प्रिन्ट लगाएँ, उसको पल्स मैले हेरेँ होइन, 180 क्रस भएको छ भने चाहिँ यसले 100% यसले एफर्ट गरेको रहेछ, अब सिटी बजायो गो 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 गऱ्यो, दौडी त रहेको छ नि होइन, तर अब उसले कोचहरूले कमसेकम त्यो पल्स त हेर्नु पऱ्यो कि यसले कति चाहिँ ताकत लगाएछ, नाप्ने तरिका त्यो छ नि त्यो, त कोचहरूलाई म यही भन्छु एटलिस्ट उनीहरूको फिटनेसमा त जोड दियो, फिटनेसमा जोड दियो। हाम्रोमा के छ भने फर्स्ट फिटनेस, देन स्किल, देन टेक्निक, देन ट्याक्टिस। टेक्निक पनि चाहियो, ट्याक्टिस पनि चाहियो, फिटनेस पनि चाहियो, यो तिनवटा चाहिँ कम्बाइन छ भने त्यसले हार कहिले पनि पाउँदैन। अर्को मोटिभेट तब हुन्छ जब ऊ फिट हुन्छ। आज म 5 जनामा दौड्दैछु भने, म फर्स्ट आउँदैछु भने आफूलाई सोच्छु नि आई एम अ फिट भनेर होइन, त्यो त्यस्तो प्रकारको एउटा कम्पिटिसन चाहिँ स्टार्टिङदेखि नै हामीले हाल्नुपर्छ। कोचहरूलाई पनि म यही भन्छु, र घोडे पे दाउ लगाओ, गधे पे मत लगाओ भन्ने के भनेपछि तपाईँको आशा घोडे पे छ, जसको इन्ड्योरेन्स पनि छ, जो फिट पनि छ, जो चाहिँ अब एफर्ट्स गर्नुहोस् त्यसमाथि चाहिँ अब हामीले बेसी कन्सन्ट्रेट गर्नु पऱ्यो। हजुर, जतिजना अब स्पोर्ट्स पर्सनहरू हुनुहुन्छ जसले अपर्च्युनिटीलाई पर्खिराख्नु भएको होला, कतिजना कतिजनाकोमा अब ज्ञानै छैन होला कसरी चाहिँ आउने भनेर, कसरी एक्सेस गर्न सक्छु भनेर, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सिक्किम राज्यमा कसरी कुनै पनि व्यक्ति स्पोर्ट्समा आउन चाहन्छ भने उसले एक्सेस गर्न सक्छ? अब उहाँ आउने नानीहरूलाई म यो भन्छु, अब म्याक्सिमम् अब एक्लै छ भने पनि अब टिम वर्क गेम फुटबल भयो, भलिबल भयो, बास्केटबल भयो होइन, हकी भयो, तर अब त्यो हाम्रोमा अब फुटबलको अलावा हाम्रोमा त्यति भलिबलहरू छैन। फुटबलमा थुप्रैले राम्रो गरेको छ, फुटबलमा अब मैले हेर्दैछु 20-22 साल भयो, होस्टेल छ अहिले, सञ्जु प्रधान भयो, अर्को निर्मल छेत्री, त यिनीहरू होस्टेलबाटै गएको, यो सिक्किमकै होस्टेलबाट गएको उनीहरूले त्यति गरेर, त स्पोर्ट्स एकाडेमीबाटै गएको यिनीहरू, त यस्तो चाहिँ अगर होस्टेल अरू गेममा पनि छ भने त निस्किनु सक्छ नि,
अब सायद त्यो खेलो इन्डियाकोबाट पनि अब धेरै हामीले सपोर्ट पाउँछौँ. अब सरकार अहिले एक्टिभ हुनुहुन्छ, सरकारको अहिलेको सिएम साहब एउटा स्पोर्ट्स लभर हुनुहुन्छ, त उहाँकोबाट कोही कमी छैन. तर अब गर्ने चाहिँ डिपार्टमेन्ट हुनुहुन्छ, त डिपार्टमेन्टहरूले चाहिँ उहाँहरूलाई राम्रो फेसिलिटी दियोस् र घोडे कोचहरूको चाहिँ यही छ, अब घोडा र गधा चिन्नु पर्यो होइन, कसलाई दाउ लगाउने. अब नानीहरूलाई म यही भन्न चाहन्छु, इन्डिभिजुअल गेम मात्रै खेल्नु होइन, टिमवर्क पनि खेल, तर एफर्ट्स चाहिँ अब एक्लै म च्याम्पियन हुन्छु भने चाहिँ इन्डिभिजुअल गेममा तपाईँहरूले अब नानीहरूलाई म यही भन्छु कि इन्डिभिजुअल गेममै एफर्ट्स गर्ने होइन, टिमवर्क पनि एकदम राम्रो हो. किनभने अहिले खास हेर्नु हो भने अहिले हामीहरूले 7 मेडल लिएर आएको छ ओलम्पिकमा होइन, 7 एक एकजनाले चाहिँ 6 जितेको छ इन्डिभिजुअल होइन, तर त्यहाँ 10 चाहिँ एउटा ब्रन्ज मेडल जितेको छ नि त. मेडल त हामीहरूले यो होइन कि त्यो टिमवर्कलाई हेर्दै नहेर्नु, टिम गेमलाई हेर्दै नहेर्नु. अब मलाई इच्छा छ टिममा पनि राम्रो हुनसक्छ, जस्तो भाइचुङले आफ्नो एउटा करियर बनाएर लिएर जानुभयो, एउटा प्रोफेसनल फुटबल क्लबतिर उहाँ जानुभएको छ, खेलेर आउनु भएको छ. त्यसरी निर्मल छेत्री भयो, त्यसरी नै हाम्रो सञ्जीव प्रधान भयो, त थुप्रै छ. पहिलाको हाम्रो टाइममा निलु दोर्जी थियो होइन, त्योभन्दा अगाडि हाम्रो त एउटा उयो नै थियो, हाम्रो के भन्छ, हामीहरूको कतिजनालाई त थाहा पनि छैन, यहाँ जेरीबासी स्पोर्ट्स डाइरेक्टर भएर रिटायर हुनुभयो, उहाँ चाहिँ ब्याङ्कक 72 ब्याङ्कक एसियन गेम्स खेलेको ब्रन्ज मेडल पनि उहाँ, मतलब ट्यालेन्ट नभएको होइन, तर अहिले उहाँलाई कसैले चिनेको पनि छैन. तर म यही भन्छु, पुरानोहरूलाई पनि कहिले बिर्सिनु त हुँदैन, जसरी तपाईँहरूले मलाई बिर्सिनु भएन होइन, सायद म मुभमेन्ट गरिरहेको हुनाले. तर आज हाम्रोमा एउटा यस्तो प्लेयर हुनुहुन्छ जो चाहिँ एसियन गेम्स टिम वर्कमा पनि खेलेर, फुटबल खेलेर चाहिँ ल्याउने चाहिँ जेरीबासी सर हुनुहुन्छ, हाम्रो एउटा आइको नै भनौँ न त्यो टाइमको त होइन, केही नहुँदा पनि फुटबल खेल्दाखेरि प्रिन्सको एउटा क्लब हुन्थ्यो होइन, प्रिन्स क्लब के भन्ने, अन्त त्यसमा खेलेर उनीहरूले नेसनल खेलेर फेरि एसियन गेम्स खेलेर आउने मान्छे, तपाईँहरूले एक दिन उहाँलाई पनि ल्याउनुहोस् होइन, उहाँबाट पनि इन्सपायर नानीहरू धेरै इन्सपायर हुन्छ. त मेरो यही भन्नु छ नानीहरूलाई, खेल्नु तर त्यसलाई लास्टिङ गरेर छोड्नु. अब त खेलले मान्छेलाई चिनाउँछ, खेलले अझै पनि मान्छेलाई फिट राख्छ. मैले बक्सिङ छोडेको आज 1986 मैले बक्सिङ छोडिदिएको, र पनि म जोडिरहेकै छु होइन, जोडिरहेकै छु. कोही बेला म के भन्छ इन्डिया टिमको कोच बसेँ, त्यहाँबाट फेरि सेलेक्सन कमिटी बसेँ, त्यहाँबाट भएन अहिले हालैमा अहिले म बक्सिङ फेडरेसनमा जोडेको छु भाइस प्रेसिडेन्ट भएर. अब हाम्रो एउटा हामीले गरेको ठाउँमा चाहिँ हामी, हाम्रो फिल्ड हो नि त यो त. म त अरू साथीहरूलाई पनि यही भन्छु कि तिमीहरू तपाईँहरू चाहिँ अब छोडेर चाहिँ अब मलाई कसैले सोध्दैन होइन, जबसम्म अगाडि आउँदैन. एउटा आइकोन चाहिँ कस्तो छ भनेदेखि चाहिँ अमिताभ बच्चन ठुलो एक्टर हो, ठुलो एक्टर हो, त्यो टाइमको सुपरस्टार हो. म सुपरस्टार भनेर बसिबस्यो भने त उसलाई चिन्दैन नि. अब अहिले आउने जेनेरेसनले त्यो पुरानो पिक्चर कसैले हेर्छ, हेर्दैन नि. तर अहिले हेर्नु त खेल के अरे कौन बनेगा करोडपति उसले खेलाइरहेको छ, त अहिले 80 भइसकेको छ. अन्त यस्तो प्रकारको अब मैले म पनि अहिले 60 गरेर पनि अहिले 60-64 पुगिसक्यो भनेर म घरमा बस्नु भएन नि, बिहान उठेर नानीहरूसँग एक्सर्साइज गर्ने, यो गर्ने, नानीहरूलाई मोटिभेट गर्ने, मतलब यस्तो प्रकारको एटिच्युड चाहिँ हामीले राख्यो भने हामीलाई बिमारी पनि हुँदैन होइन. अब तपाईँहरूले बोलाउनु त्यसको म जाँदिनँ त्यो होइन, हामीहरूले तलकोलाई उठाउनु पनि हाम्रो फर्ज बन्छ. किनभने हामीहरूले यत्रो उमरमा हाम्रो एक्सपिरियन्स सेयर गर्नु पाउँछौँ नि त हामीले होइन, हाम्रो पब्लिकलाई. तपाईँहरू त एउटा के भन्ने ट्र्याक हो नि त, यो ट्र्याकबाट चाहिँ त्यो मिडिया चाहिँ कस्तो हुन्छ, यसले यो मिडियाले चाहिँ नानीहरूलाई चाहिँ इन्सपायर गराउँछ नि त, उनीहरूले यो सुन्छ, सुन्नेले सुन्छ अरे कस्तो खालको मान्छे रहेछ. म त्यही भन्छु, हाम्रोमा अब के अरे एउटा उहाँको पनि एउटा इन्टरभ्यू लिनुहोस् हो, उहाँको एउटा तपाईँहरूले सुन्नुहोस्, उहाँको
मतलब कस्तो कस्तो आइडियाहरु रहेछ हैन उहाँले इन्स्पायर गरेर भन्नुहुन्छ त म त यही भन्छु टिम वर्क पनि राम्रो हो इन्डिभिजुअल पनि राम्रो तर गेम चाहिँ हरेकले खेलेको राम्रो हजुर धेरै लामो पनि भयो होला तर पनि अन्तिम प्रश्न म राख्न चाहन्छु तपाईँलाई तपाईँले भन्नुभयो तपाईँ अलरेडी 64 इयर्स पुगिसक्नु भएको छ तर पनि तपाईँ यति साह्रो हेल्दी फिट हुनुहुन्छ र कतिजना सबैजना स्पोर्ट्समा इन्भल्भ पनि हुनुहुन्न होला स्पेसली सहर बजारमा त अब झन् कोभिडले गर्दाखेरि घरभित्रै थुनिएर बसिराख्नु भएको छ त सम्पूर्णलाई तपाईँले के भन्न चाहनुहुन्छ हेल्थ वेलनेस फिटनेसको विषयमा र यसमा अलिकति मेन्टल हेल्थको पनि कुरा जोडेर यस्तो नि खाने मुखलाई जुङ्गाले छुन्दैन भने चाहिँ मैले एक्सर्साइज गर्नु छ भने म बिहान वक जान्थेँ होइन लकडाउन भयो म किन घरमा म एउटा आफ्नो बिल्डिङ त हुन्छ होइन कुनै किरायको घरमा नि बसेको हुन्छ भनेदेखि त्यो घरको एउटा सानो रुम त छ नि अहिले त योगा छ एरोबिक जुम्बाहरू हुन्छ आफ्नो म्युजिक लगाउ मजाले जुम्बा एक्सर्साइजहरू गर होइन योगा गर अरू केही भएन भनेदेखि त्यो घरको टपमा जाऊ फ्लोरमा जाऊ टपमा जाऊ फ्लोरमा जाऊ टाइम राख्नु पऱ्यो उनीहरूले म एक घन्टा चाहिँ यति गर्छु बिहान एक घन्टा वक गर्थेँ म स्ट्रिटमा भने म एक घन्टा तल र माथि गर्छु होइन त्यो एउटा उसले हुन्छ नि अब म आज पानी पऱ्यो हो के गर्नु भने घरको दाइलाई बन्चाउँदै चाहिँ म तल र माथि तल र माथि स्वेटिङ त गराउनु छ त्यो एउटा आइडिया हो नि त त्यो आइडिया हो म त त्यसै गर्थेँ पिछले बार कस्तो लकडाउन लागेको थिएँ होइन झन् मजा आयो घरमा तल जाने माथि आउने मास्क लगाएर बाहिर ढोका डोर त बन्द हुन्छ मजाले एक्सर्साइज त्यति बेला झन् फिट हुनु पायो बाहिर कसैले बोलाउने होइन आफ्नो एक्सर्साइज गऱ्यो लाइट खायो मजाले एक्सर्साइज गऱ्यो त्यो फिट झन् मजाले त्यसमा त झन् अझ भन्थ्यो योगा गरेर चाहिँ अझ योगा गऱ्यो भने अझ राम्रो इम्युनिटी बढेर जान्छ यो भन्थ्यो एक्सर्साइज गरेपछि त्यसरी नै हामीहरूलाई स्ट्रङ हेल्दी भन्छ नि एक्सर्साइजले चाहिँ मेन्टली पनि स्ट्रङ हुन्छ फिजिकली पनि स्ट्रङ हुन्छ त्यस्तो प्रकारले हामीले आफूलाई हेल्दी राख्नु पऱ्यो थ्याङ्क यू सो मच सर तपाईँले आफ्नो बहुमूल्य समय नर्थ इस्ट वेबसाइटलाई दिनुभएको छ र जतिजना जोडिनु भएको छ उहाँहरूलाई इन्सपायर गर्नुभएको निम्ति धन्यवाद दिन चाहन्छु र तपाईँलाई हाम्रो स्टुडियोमा पाउनु पाउँदाखेरि साँच्चै हामी एकदमै गर्व गरिराखेका छौँ थ्याङ्क यू सो मच सर थ्याङ्क यू थ्याङ्क यू सो मच त उहाँ हुनुहुन्थ्यो लिभिङ लिजेन्ड जो सिक्किमे अनि भारतलाई रिप्रेजेन्ट गरिसक्नु भएको हुनुहुन्छ फर्मर ओलम्पियन लिभिङ लिजेन्ड एन्ड अर्जुन अवार्डी र सिक्किमको शान अनि भारतको निम्ति पनि एउटा बडो गर्व गर्ने कुरा हो र आज स्पेसली नेसनल स्पोर्ट्स डेको दिनमा हजुरहरू समक्ष उहाँको मुखबाट निस्केको इन्सपायरिङ शब्दहरूले अनि सम्पूर्ण जेनेरेसनलाई जागरुक गराउने उहाँको मेसेजले म विश्वास गर्छु हजुरहरूको मनमा भने काहीँ न काहीँ यो कुराले तपाईँको हृदयमा असर गरेको छ र हामी अझै हेल्दी अझै फिट भएर जानेछौँ र जतिजना पनि स्पोर्ट्समा रुचि राख्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरूले जति पनि राज्यमा आउँदै गरेको अपर्च्युनिटीहरू छ यसलाई ग्र्याब गर्नुहुनेछ र भविष्यको दिनमा हामी अझै धेरै ओलम्पियन्सहरूलाई सिक्किमबाट हामी देख्न पाऊँ कोचेसहरूलाई अनि सम्पूर्ण स्पोर्ट्समा रुचि राख्नुहुने सम्पूर्णलाई एकचोटि फेरि पनि बधाई दिँदै मलाई पनि बिदा दिनुहोस् र अन्य सम्पूर्ण खबरहरूको निम्ति जोडेर बस्नुहोस् नर्थ इस्ट वेबसाइटको साथमा हामी फेसबुक इन्स्टाग्राम ट्विटर अनि युट्युबमा अभाइलेबल छौँ थ्याङ्क यू नर्थ इस्ट वेबसाइट उहाँहरूको यो मिडिया मलाई धेरै राम्रो लाग्यो र उहाँसँग धेरै वार्ता पनि मैले गर्नु पाएँ र यसरी उहाँले प्रतिभाहरूलाई यसरी खोजेर ल्याएर पब्लिकमा पुर्याइदिएकोमा हाम्रो एउटा एक्सपिरियन्स सेयर गरिदिएकोमा उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र उहाँहरू सेल्फ इम्प्लोइज हुनुहुँदो रहेछ म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु यस्तो प्रकारको एटिच्युड तपाईँहरूले राख्नुहोस् अरू म्याक्सिमम् आजकलको युथहरूले यस्तै प्रकारको मिडिया रुचाउनुहुन्छ किनभने ठुलो टिभीमा न्युज कसैले पनि हेर्दैन युथहरूले र सानो आफ्नो सेल्फ मोबाइलमा उनीहरूले यो एकदम छोटो समयमा उहाँहरूले यो हेर्नुहुन्छ र तपाईँहरूलाई एकदमै धन्यवाद छ तपाईँहरूले यो कामलाई अझै जारी राख्नुहोस् र यसलाई हेर्दै सुचारू रूपले पुरा वर्ल्डमा फैलाउनुहोस् तपाईँहरूलाई धेरै एउटा फाइनेन्सियली पनि सपोर्ट भएर जान्छ र यसलाई म्याक्सिमम् हेर्नेले पनि सेयर गरिदियो भने उहाँहरू सेल्फ इम्प्लोइज हुनुहुन्छ र म यसलाई
खुशी लाग्यो यसरी मलाई यहाँ बोलाएर यसरी मेरो अन्तर्वार्ता लिएकोमा धन्यवाद।